दुईटा महाधिवेशनको रूपमा, एउटा नेतृत्व चयनको महाधिवेशन, अर्को विधि र नीति निर्माणको महाधिवेशन, दुई रूपमा विभाजित गरेको छ। यो महाधिवेशन पहिले जो हामी 15, 16, 17 अश्विन 2078 मा गर्दैछौँ, यो पार्टीका नीतिहरूको निर्माण र पार्टी सञ्चालनका विधि अर्थात् विधान सम्बन्धी प्रश्नहरू, संरचनात्मक प्रश्नहरू को सम्बन्धमा महाधिवेशन हुनेछ। जो नीति अन्तर्गत र महाधिवेशनबाट, यस महाधिवेशनबाट पारित नीति अन्तर्गत र विधि अन्तर्गत हामी आगामी मङ्सिरमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्नेछौँ र त्यसबाट नेतृत्व निर्माण हुनेछ, नेतृत्व चयन हुनेछ। यहाँहरूलाई थाहा छ, नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रको सङ्घर्षमा यसले लामो समयदेखि असाधारण योगदान गर्दै आएको छ। लोकतन्त्र प्रणालीको रूपमा मात्रै होइन, लोकतन्त्रलाई पद्धति र प्रक्रियाको रूपमा पनि। लोकतन्त्र समयानुकूल व्याख्या होइन, लोकतन्त्र मूल्य मान्यताका आधारको व्याख्या। त्यसमा नेकपा एमाले विश्वास गर्दछ, तदनुसारको अभ्यासमा विश्वास गर्दछ। तदनुसार नै यस महाधिवेशनले गहन छलफलका साथ दस्तावेजहरूमा छलफल गरेर निष्कर्षहरू निकाल्नेछ। जुन निष्कर्षहरू अनुसार आगामी दिनका लागि हाम्रो पार्टी हाम्रा सिद्धान्तहरू कस्ता हुने, हाम्रो गन्तव्य के, त्यस गन्तव्यमा पुग्ने बाटो के, तत्सम्बन्धी हाम्रा नीतिहरू कस्ता हुने, ती नीति कार्यान्वयनका लागि हाम्रो कार्यक्रम कस्तो हुने, कार्यक्रमलाई कुन कुन क्षेत्रमा हामी कसरी कार्यान्वयन गर्छौँ र त्यसका निम्ति कस्ता विषयगत वा आवधिक योजना बनाउँछौँ, ती योजना पुरा गर्न कसरी हामी लक्ष्यहरू निर्धारण गर्छौँ, ती लक्ष्य निर्धारण गर्ने इन्स्ट्रुमेन्टका रूपमा हामी कस्तो पार्टी निर्माण गर्छौँ, त्यसको परिचालन कसरी गर्छौँ जस्ता प्रश्न यस महाधिवेशनले निरूपण गर्नेछ, जो अत्यन्तै महत्त्वपूर्ण छ। यसभित्र राष्ट्रिय महत्त्वका नीतिहरू, राष्ट्रका निम्ति आवश्यक नीतिहरूमा छलफल हुनेछ। हाम्रो समाज आज कहाँनिर छ, यसलाई, यसका अहिलेका समस्या के हुन्, तिनको पहिचान र ठिकानी, ती समस्याको समाधान कसरी गर्ने, त्यसको स्पष्ट दिशा निर्देश, यी चिजहरू यस महाधिवेशनले गर्नेछ। देशका समस्या, जनताका समस्या, राष्ट्रियता सम्बन्धी प्रश्न, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा गर्ने, सम्वर्धन गर्ने प्रश्न, त्यसै गरेर लोकतन्त्रका विभिन्न पक्षहरू, लोकतन्त्रलाई एउटा प्रणालीको रूपमा मात्रै होइन, प्रक्रिया समेतको रूपमा कसरी लोकतन्त्रलाई हामी अझ संस्थागत गर्दै जान सक्छौँ, सुदृढ गर्दै जान सक्छौँ र प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर त्यसलाई देश र जनताका हितमा केन्द्रित गर्ने र सामाजिक परिवर्तन रूपान्तरणको कामलाई अगाडि बढाउने काम गर्न सक्छौँ, ती कुराहरू हामी तय गर्नेछौँ। यी कुराहरू देशसँग सम्बन्धित छन्, जनतासँग सम्बन्धित छन्, जनताका समस्याहरूसँग सम्बन्धित छन्,
तिनको समस्या ती समस्याहरूको समाधान गर्ने प्रश्नहरूसँग सम्बन्धित हो। किनभने यो पार्टी यसो पार्टी खोल्नु न भनेर खोल्नका लागि खोलिएको पार्टी होइन। यो आफ्नो काममा राष्ट्रका अगाडि रहेका समस्या, ती समस्याको समाधान गर्ने प्रश्न र त्यसका अगाडि उभिएका चुनौतीहरूको सामना गर्ने प्रश्न, यी सबै कुरालाई ध्यानमा राखेर चुनौतीको सामना गर्दै अगाडि बढ्ने र देश र जनताका हितहरूलाई कमजोर हुन नदिने, उर्जौलमा पर्न नदिने र पराजित हुन नदिने अभिभारा बोकेको हुनाले यस पार्टीले तदनुसार नै काम गर्छ। अहिले हामी सबैलाई थाहा छ नेकपा एमालेको भूमिका सत्ता पक्षबाट प्रतिपक्षमा गएको छ। सत्ता पक्षमा रहँदा सञ्चार माध्यमबाट, सम्पादक मित्रहरूबाट जुन महत्त्वपूर्ण सहयोग सरकारले पायो र प्रधानमन्त्रीको हैसियतमा मैले पाएँ, त्यसका लागि म यहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। यहाँहरूले धेरै सजग गराउनुभयो, सचेत गराउनुभयो। सरकारले कहीँ गल्ती नगरोस्, खबरदारी गर्नु। देशप्रति सरकार सजग रहोस्, जनताका हितहरूप्रति सरकार सजग रहोस्। ती अमूल्य सुझावहरू दिए। ती खबरदारीले हामीलाई गल्ती नगर्न प्रेरित गर्यो। खबरदारी गरेन भने सरकार अलिकति लापरवाह जस्तो पनि हुँदो रहेछ, जस्तो अहिलेको सरकार छ। अहिलेको सरकारप्रति अलिक खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। संविधानको मतलब छैन, कानुनको मतलब छैन, सञ्चार माध्यम चुपै छ। त्यसकारण सरकारले अनुकूलता ठानेको छ, जसले गर्दा गल्ती गर्दै गर्छ। अहिले सञ्चार माध्यमले सरकारसँग किन सरकारलाई बुझ्न लगाएर दुश्मनी गरिराखेका जस्तो गरिरहेको छ, मैले त्यो बुझेको छु। संविधान बिर्सिँदा पनि चुपै लागेको जस्तो। अहिले म त्यतापट्टि जान चाहन्छु, तर हामी राष्ट्रको एउटा गम्भीर मोडमा पुगेका छौँ। अलिक अगाडि हल्ला चल्यो, धेरै हल्ला चल्यो, बरु प्रतिगमन रफ्तार सुधायो। संविधान च्यातियो, संविधान मेचियो, संविधान कुल्चियो, उदम हल्ला चल्यो। त्यसपछि अग्रगामी सरकार बनाउने खेल सुरु भयो। पार्टी तोडफोड गर्ने आदि इत्यादि कुराहरू, राजनीतिमा त्यस्ता कुराहरू चल्छ। कानुनसम्म ढङ्गले चल्ने एउटा कुरा थियो। निष्कासित गरेका मान्छे, निष्कासित भएको सूचना नटास्ने, कानुनका जटिलता, लुपहोल्स, कमी कमजोरीहरूबाट फाइदा उठाउने, तिनीहरूलाई टेकेर राजनीतिक उद्देश्य गलत ढङ्गले प्रयोग गर्ने जस्ता कामहरू, क्रियाकलापहरू गरिरहे। चलिरहेको संसद मध्यरातमा बन्द गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गर्ने जस्तो संविधानको मर्म विपरीत, भावना विपरीत, संघीय संसद नचलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा अध्यादेश जारी गर्ने हो। तर चलिरहेको संसद अचानक बन्द गरेर षड्यन्त्रपूर्ण ढङ्गले भोलि बिहान तयारी प्रस्तावका साथ अध्यादेश ल्याएर, अध्यादेश ल्याइसक्दा निर्वाचन आयोगले त्यसको कार्यान्वयनका लागि नियमावली पनि बनाइसकेका छ। पहिले नै रेडिमेड उतापट्टि नियमावली पनि फुत्त निस्किन्छ। निष्कासित मान्छेहरूलाई निष्कासित मान्दैन। 40% सांसद र 40% केन्द्रीय सदस्यले यदि नयाँ पार्टी खोल्न या पार्टीबाट अलग हुन चाहे भने पार्टी परित्याग गरेको नमानिने, नयाँ पार्टी खोल्न पाइने प्रबन्ध हो संविधानले दिएको। र सांसदहरूले बाध्यकारी स्थिति कुनै पार्टीमा बस्नै पर्ने
कुनै पार्टी छोड्नै नपाउने स्थिति हुनु हुँदैन। सांसदहरूको पार्टी छोड्ने संविधान सम्मत खालको अधिकार, यथोचित अधिकार। एकातिर पार्टीमा अनुशासन पनि होस्, पार्टी अनुशासित होस्, लोकतान्त्रिक विधि अन्तर्गत चलोस्। अर्कातिर बस्नै चाहँदैनन् सांसदहरू भने एउटा खास सङ्ख्या पुर्याएपछि उनीहरूले छोड्न पाउने अवस्था होस् भन्ने हाम्रो संविधानमा व्यवस्था छ। त्यसै कारण संविधानले 40% सांसदहरू र 40% केन्द्रीय सदस्यहरू भएमा अर्को दल चल्न पाउने भन्ने व्यवस्था गरिरहेको छ। तर दलहरूको के भयो भने प्रतिनिधि सभा सदस्य या संघीय संसदका सदस्य त निर्धारित हुने भए आवधिक निर्वाचन हुन्छ, त्यो निर्वाचनबाट निर्वाचित हुने आवधिले आफ्ना मान्छे 500 मान्छे थप्यो भनेदेखि 300 को कमिटीमा अर्को 200 मान्छे थप्यो भने के हुन्छ? त्यसकारण यो चाहिँ अव्यवहारिक हो र संविधानको कार्यान्वयन हुन सकेन। त्यो मर्म अनुसार भएन, कुनै पार्टीतर्फ लक्षित गरेर होइन। त्यसरी मैले संविधानको वास्तवमा मर्म अनुसार कार्यान्वयन हुन सकोस् भन्नका लागि केन्द्रीय कार्य समिति वा संघीय संसदका प्रतिनिधि सभाका 40% सदस्यहरूले अलग संगठन बनाउन पाउने भन्ने अध्यादेश संसदमा चलिरहेको वखत ल्याएको थिएँ। त्यसको चर्को विरोध हो र जसले चर्को विरोध गरेका थिए, असंवैधानिक हो भनेका थिए, उत्पात मचाएका थिए र पार्टी अर्को पार्टीलाई फुटाउने गलत मनसायले यस्तो गर्न पाइँदैन भनेका थिए। त्यो कुराहरू अहिले पछिल्लो पल्ट त भदौ 2 गते त्यही उद्देश्यका साथ अघि नै मैले भने मध्यरातमा अचानक चलिरहेको चालू अधिवेशन अन्त्य गरेर भोलि बिहान अध्यादेश निकाल्ने काम। यसको यो संविधान सम्मत भएन, यो चाहिँ गलत मनसायको भएन भनेर सम्पादक साथीहरूले लेख्नु नै भयो होला भन्ने लाग्छ।